नमस्कार, यो हो बहसमा हार्दिक स्वागत छ। म नकुल अर्याल। नेपाल राष्ट्र बैङ्कले हिजो मौद्रिक नीति सार्वजनिक गरेको छ। मौद्रिक नीति समग्र अर्थतन्त्र र खास गरी निजी क्षेत्रको सरकारसँग बढी सम्बन्धित रहन्छ। मौद्रिक नीतिले निर्दिष्ट गरेका प्रावधानहरूले यो वर्षको अर्थतन्त्रलाई निर्देशन दिनेछन्, निर्देशित गर्नेछन् र सरकारले बजेट मार्फत जे लक्ष्य हासिल गर्न खोजिरहेको छ अथवा सरकारको जे उद्देश्य पुरा गर्ने लक्ष्य छ त्यसमा मौद्रिक नीति कतिको फलदायी हुन सक्छ भन्ने विषयको बहस यति बेला सुरु भएको छ। मौद्रिक नीतिबारे निजी क्षेत्रका अगुवाहरूको प्रतिक्रियाहरू आइरहँदा आजको यो बहसमा मौद्रिक नीति के कस्तो रह्यो लगायतका विविध प्रसङ्गमा हामी कुराकानी गर्छौँ। हामीसँग घरेलु तथा साना उद्योग महासङ्घका उपाध्यक्ष मोहन कटुवाल हुनुहुन्छ, यहाँलाई स्वागत छ। धन्यवाद। मौद्रिक नीतिमा तपाईँको प्रारम्भिक टिप्पणी के छ? वास्तवमा मौद्रिक नीति भनेको सरकारले ल्याउने बजेट पछिको मुख्य हो, त्यसले बजेटलाई आधार मानेर मौद्रिक नीति हो। देशको अर्थव्यवस्थालाई चलायमान राख्ने, त्यसलाई व्यवस्थित गर्ने चिज एउटा एकमात्र माध्यम भनेको चाहिँ नेपाल राष्ट्र ब्याङ्क, र उसले सार्वजनिक मौद्रिक नीतिले तय गर्छ। र यसपालिको मौद्रिक नीतिमा धेरै भिन्नता त छैन, तर निजी क्षेत्रले दिएको सुझावहरूलाई ठ्याक्कै सम्बोधनै गर भन्न त सर त्यति गाह्रो छ, तर केही पनि छैन भन्न पनि मिल्दैन। समग्रमा यो परम्परागत शैलीमा आएकै नै हो, यसमा कुनै खालको त्यति धेरै नयाँ कुराहरू आएको छैन। तर मर्जर ब्याङ्कका मर्जरहरूका कुरा थिए, फोर्स मर्जरका कुराहरू थियो, त्यसलाई अलिकति एकदमै त्यो बाध्यात्मक पार्ने व्यवस्था थियो, त्यसलाई अलिकति कम गराएछ, जसले कारणले एकाधिकार भएर चाहिँ अलिक समस्या पर्ला कि भन्ने कुरा हो। निजी क्षेत्रमा पनि कतिपयले यसलाई सकारात्मक भनेका छन्, कतिपयले यो चाहिँ पर्याप्त भएन भनेका छन्। यो निजी क्षेत्रको मानसिकताका कारणले हो कि त्यो छ? निजी क्षेत्रको मुख्य कुरा के भने, हामी निजी क्षेत्रले के चाहन्छौँ भने तरलता चाहिँ अभाव नहोस्, हामीलाई ब्याङ्कको ब्याज दरमा चाहिँ सहजता हुनु पऱ्यो, होइन हामीले काम गर्दाखेरि हामीले सकेसम्म हामीलाई आर्थिक व्यवहार धेरै नहोस्, किनभने अहिले देश नयाँ युगमा प्रवेश गरेको छ, नयाँ विधिहरूमा चलेको छ। अहिले हरेक चिजहरू हामी नयाँ अनुभवको आधारमा गरिरहेको छौँ, चाहे त्यो तपाईँको सङ्घीय प्रणालीका कुरा हो, शक्ति बाँडफाँडका कुरा होस्, स्रोतको बाँडफाँडको कुराहरू होस्, त्यस्तोदेखि बाहेक तपाईँको जुन अहिले प्रदेशमा भएका जुन अब तपाईँको हरेक प्रदेशले आफ्नो तरिकाले करहरू निर्धारण गरेको छ, होइन त्यहाँको आफ्ना नीति नियमहरू गरेका छन्, स्थानीय सरकारले आफ्नै तरिकाले गरिरहेको अवस्थामा उद्योगीलाई प्रबन्धन गर्ने खालको कार्यक्रम अहिले हामीले काम त गर्छौँ। काम गर्दाखेरि ब्याङ्कबाट ब्याङ्क प्रोसेस गर्दा गर्दै तपाईँको ब्याजहरू चाहिँ छ महिनामा गर्दाखेरि त्यो ब्याङ्कको ब्याज बढिसकेको हुन्छ, पटक महिनामै पनि बढ्ने खालको ब्याज दर चाहिँ अहिले स्थिर हुन सके। र यसले मौद्रिक नीतिले यसपालि के भनेको छ भने ब्याङ्कको ब्याज दरलाई कम्तीमा पनि स्थिरता कायम गर्ने, तरलता अभावलाई कम गर्ने, पुँजीलाई विदेशी पुँजीलाई पनि अब सजिलोसँग आउन दिने, र अब जुन बाहिरबाट आउने जुन रेमिटान्सहरूलाई चाहिँ एउटा त्यो कानुनी माध्यमबाट कानुनी बाटोबाट ल्याएर चाहिँ यसलाई सरलता गर्ने भनेको कुरा ठिक छ। र हामी लघु गर्ने साना उद्यमीको तर्फबाट हेर्नुपर्दाखेरि चाहिँ वास्तवमा केही हामीले दिएका सुझावहरूलाई, जस्तै महिलाहरूलाई दिने ऋणमा चाहिँ ब्याजको दरमा अलिकति रिड्युस गरेको छ, त्यो हाम्रो लागि एउटा सकारात्मक रूप ल्याएको छौँ। लघु उद्यमीहरूलाई दिने कर्जालाई 15 लाख कि 10 लाखलाई 15 लाखसम्म गरिएको छ, त्यो हामीले सकारात्मक रूपमा लिएका छौँ। के अरे उद्यमशीलता विकासमा चाहिँ खर्च गर्ने भनेको छ, त्यो हामीले एउटा पोजिटिभली लिनुपर्छ। प्रविधिलाई हस्तान्तरण गर्ने, प्रविधि भित्राउँदाखेरि चाहिँ त्यहाँ सरल सहजता गराउदिने, त्यो हामीले यसलाई पोजिटिभली लिएका छौँ। तर के मात्रै हो भने पोलिसीहरू एकदम अध्ययन गरेर एकदम मेहनत गरेर ल्याइन्छ, तर त्यो कार्यान्वयन गर्ने पक्षमा जहिले पनि फितलो देखिन्छ। अब निजी क्षेत्रले प्राय गरेर यस्ता नीतिहरू जो अर्थतन्त्र अर्थ उद्यमसँग सम्बन्धित छन् यस्ता नीतिमा यो चाहियो ऊ चाहियो पनि भन्छ, हजुर आएपछि यो पुगेन त्यो पुगेन नि भन्छ, कतिपय कुरा चाहिँ सकारात्मक भयो राम्रो भयो पनि भन्छ, तर कार्यान्वयनको खास बाधक पनि निजी क्षेत्र। मुख्य कुरा चाहिँ के हो भनेदेखि तपाईँको काहीँ कार्यक्रम घोषणा हुन्छ, कार्यक्रममा गएर सुनिन्छ, सुन्दाखेरि त्यो भित्री कुराहरू हामीले बुझिसकेका हुँदैनौँ, त्यो बाहिरबाट देख्दाखेरि त्यो भित्रबाट चाहिँ त्यसलाई विभिन्न तरिकाले त्यसलाई तोडमोड गरिया हुन्छ, अथवा सुरुमा सुन्दाखेरि चाहिँ हामीलाई एकदमै त्यहाँ ठिकै छ, यो त हाम्रो पक्षमै हो भनेर हामीले बजेटको पनि स्वागत गरेकै हौँ, मौद्रिक हिजोको पनि हामीले गरेका, तर डिपली जब अध्ययन गरिन्छ त्यो भित्र पसिसकेपछि उनीहरूले अब त्यहाँ त सबै
इन डिटेलमा भन्न त त्यहाँ पनि प्रस्तुत भएको हो। ब्याज दर चाहिँ जुन स्थिर हुँदैछ अथवा ब्याज स्प्रेड दर घट्दैछ, यो घटेको कुराको स्वागत गर्ने पनि निजी क्षेत्र हो, यसको कार्यान्वयन नगर्ने पनि निजी क्षेत्र हो नि। म सबै निजी क्षेत्र ठिक छ पनि भन्दिनँ, केहीले गरेको गल्तीले अथवा मैले लघु गरेर साना उद्यमीको प्रतिनिधित्व गर्ने भएकोले मैले ठुला उद्योगकोतिर धेरै जान्न म, तर हामी जस्ता लघु घरेलु उद्यमीहरू चाहिँ वास्तवमा त्यो घुनमा पिसिने चाहिँ हामी नै हो कि। फेरि सानो अधिकांश क्षेत्र लघु घरेलु साना उद्योगले झन् 80% बढी हामीले ओगटेका छौँ। अर्थतन्त्रको मेरुदण्डको रूपमा पनि निजी क्षेत्रमा चाहिँ रहेको लघु घरेलु साना उद्योग नै हो, जसले स्थानीय स्तरमा रोजगारी सृजना गर्छ, स्थानीय स्तरमा पाइने कच्चा पदार्थमा आधारित उद्योगहरू छन्। भनेपछि यसो भन्दा मिल्यो कि निजी क्षेत्रका केही सीमित व्यक्तिहरूले यो नीतिलाई पनि प्रभावित पार्ने र यसको कार्यान्वयनमा पनि असर पार्ने देखिएको छ। केही सबैलाई म भन्दिनँ सबै खराब छैनन्, तर केही र त्यो केहीले गर्ने चिजले सबैलाई असर चाहिँ पार्दो रहेछ। तर अब मलाई लाग्छ अब आगामी दिनमा त्यो सुधार त हुन्छ होला। र हामी निजी क्षेत्रले पनि के चाहिँ विश्वास, हामीले पनि व्यवसायिक धर्म छ, देश र जनताप्रति हामी पनि जवाबदेही छौँ, जिम्मेवार छौँ, त्यो जिम्मेवारी हामीले पनि पुरा गर्नुपर्छ, कोसिस गरेका छौँ। तर यदा कदा त्यस्ता खालका घटनाहरू नभएको पनि होइन, त्यसलाई सुधार गर्दै जान सकिन्छ। मौद्रिक नीतिको पाटोसँगै जोडिन्छ कि तपाईँले घरेलु तथा साना उद्योगलाई प्रतिनिधित्व गर्नुहुन्छ। नेपालमा लघु उद्यम अथवा घरेलु साना उद्योग सञ्चालनका लागि अहिले के कस्तो वातावरण छ? वास्तवमा अहिले नेपालमा लघु घरेलु साना उद्योगको सञ्चालनमा नभई नहुने पनि यही हो। अहिले हाम्रो आयात निर्यातभन्दा कयौँ गुणाले बढिरहेको अवस्था छ। हामी हाम्रो देशमा पाइने अथवा हामीसँग उपलब्ध हुने वस्तुमा पनि परनिर्भरता बढिरहेको छ। कृषिमा आधारित उद्योगबाट उत्पादित वस्तु हिजोको दिनमा हामीले विदेश निर्यात गरेकै हो, होइन? आज तिनै वस्तु हामीले आयात गर्नु परिरहेको अवस्था छ। त्यो आयातलाई प्रतिस्थापन गर्ने र परनिर्भरता घटाउने भनेको कृषि क्षेत्र प्रमुख हो, किन हामी कृषिमा हामीसँग हरेक चिजले छ, हामीसँग सिँचाइको राम्रो व्यवस्था गर्न सकिन्छ, हामीसँग के अरे जलस्रोतको ठुलो धनी देशको रूपमा छ, भौगोलिक वातावरण पनि हाम्रो मिलेको छ। अलिकति मात्रै कृषिलाई आधुनिकीकरण गर्ने, त्यसलाई प्रविधिमा अलिकति चेन्ज ल्याउने हो भने वास्तवमा हामी धेरै कुरामा हामी आत्मनिर्भर हुन सक्छौँ। कृषिमा आधारित चाहे खाद्यान्नका कुरा गर्नुहोस्, चाहे के अरे पशु पक्षीमा आधारित उद्योगको कुरा गर्नुहोस्, चाहे जडीबुटीका कुराहरू गर्नुहोस्, चाहे त्यो वनमा आधारित, हरेक ठाउँमा हामी आत्मनिर्भर हुन सक्षम छ। तर त्यो हुँदाहुँदै पनि वास्तवमा लघु घरेलु साना उद्योगहरूलाई प्रवर्धन गर्ने खालका कार्यक्रम नआएका पनि होइनन्, तर आउन चाहिँ आउँछ, त कारण गर्ने पक्षमा चाहिँ त्यो चाहिँ फितल हुन्छ। जुन लक्षित वर्गलाई टार्गेट गरेर जुन नीति नियमहरू ल्याइएको हुन्छ त्यो लक्षित वर्ग त्यहाँसम्म पुग्नै सक्दैन। भनेको मतलब के हो भने हामीले के हुन्छ भने अहिले हो हामीसँग बसभन्दा बाहिरको कुरा हामी गर्न नसकौँला, तत्कालै प्लेन बनाउन नसकौँला, तत्कालै तपाईँको गाडीहरू तुरन्त बनाउन नसकौँला, तर धेरै क्षेत्रमा हामी आत्मनिर्भर हुन सक्छौँ। त्यस कारण सरकारसँग हाम्रो आग्रह पनि के हो भने एउटा चाहिँ दुःखद कुरा के हुन्छ भने सरकारले पनि के चाहिँ देखिन्छ भने 100 साना उद्योगीले तिरेको कर बराबर एउटै ठुला उद्योगले तिर्छन्, भनेपछि 100 गर्ने झन्झटिलो प्रक्रियाभन्दा एउटैमा सजिलो हुन्छ भन्ने ब्याङ्कले पनि सरकारका सम्बन्धित निकायहरूले पनि त्यो खालको कता कता त्यो व्यवहार गरेको देखिन्छ, त्यसो गर्नु हुँदैन। त्यस कारणले गर्दा घरेलु तथा साना उद्योगमा लगानी गर्न चाहने अथवा आइडिया भएका पुँजीको अभावमा रुमलिएका मान्छेलाई चाहिँ गाह्रो छ, अनि एउटा त्यो गाह्रो छ। अर्को कुरा चाहिँ के भन्छ, सरकारले ल्याउने नीति नियम ठुला साना सबैले एकै खालको हिसाबले ल्याइदिया हुन्छ। साना उद्योगहरूको वित्तीय पहुँचको कुरा, लगानीका कुराहरू, प्रविधिका कुराहरू, व्यवस्थापनका कुराहरू, मार्केटिङका कुराहरू, यी हरेक ठाउँमा साना उद्योगहरू कमजोर छन्। पहुँच पुँजी पनि कम हुन्छ, आफ्नै पुँजीले लगानी गरेर सरसापट गरेर व्यवसाय सञ्चालन गरेका हुन्छन्। तर सरकारले ल्याउने नीतिहरूले चाहिँ यस्तो प्रभाव पारिदिन्छ कि तपाईँको त्यो धान्नै नसक्ने हुन्छ। हाम्रा लघु घरेलु उद्योगले उत्पादन गरेका वस्तुहरू हामीले प्रयोग गर्न नसकिरहेको अवस्था, विदेशीमा हामी आकर्षित भयो भनेको मूल्यको तुलनात्मक रूपमा हाम्रो उत्पादनको मूल्य बढेको कारणले पनि हो। के कारण हो त्यो? कारण भनेको चाहिँ हामीले भन्दैछौँ थोरै लगानीमा हामीले गरेका हुन्छौँ, सरसापट्टि लिएर महँगो ब्याजमा काम गरेर ब्याङ्क तथा वित्तीय संस्थासम्म हामी पुग्नै सक्दैनौँ। नीति ल्याइए पनि त्यो ब्याङ्कमा छिर्नै हामीलाई समस्या पर्छ, त्यहाँ दिने
प्रक्रियाहरूमा हामीले पुरा गर्न जे चाहिँ स्थानीय उत्पादन भनिन्छ भनौँ न नेपालभित्र उत्पादन भएका घरेलु साना उद्योगका उत्पादनहरू कतिपय सन्दर्भमा मेला प्रदर्शनीहरूमा पनि मैले देखेको छु कि त्यहाँ राखिएको उत्पादन चाहिँ बजारमा निकै सस्तो मूल्यमा पाइन्छ जो आफ्नो भन्यो त्यो चाहिँ झन् महँगो. अब मुख्य कुरा के हो भने त्यसको चाहिँ के भने हाम्रो उत्पादन लागत वृद्धि भइरहेको छ, हामी सरिएर उत्पादन गरिरहेको छौँ, सानो पुँजीमा गर्दाखेरि हामीलाई त्यो खालको नयाँ प्रविधिहरू पुरानै प्रविधि हामीले काम गरिरहेको छौँ, त्यसले गर्दा हाम्रो उत्पादकता वृद्धि गर्न सकेका छैनौँ, भोलममा उत्पादन गर्न नसक्दा त्यसमा लागतमा वृद्धि भइरहेको हुन्छ. त्यस कारणले गर्दा हामीले सरकारसँग हुन त अब सरकारले अहिले 15% महँगो भए पनि स्वदेशी वस्तु प्रयोग गर्नुपर्छ भनेर निर्देशिका नै ल्याएको छ, तर सही इम्प्लिमेन्टेसन हुन सकेको छैन, हामी त्यसमा जोड गरिरहेका छौँ. तर त्यो 15% पनि महँगो किन पार्ने, हामी त्यो पनि नपारौँ भन्ने पक्षमा छ. त्यसको लागि सरकारले हामीलाई वित्तीय पहुँचमा सहजता गराइदिनु पऱ्यो, सस्तो ब्याज दरमा ऋण उपलब्ध गराउने व्यवस्था हुनु पऱ्यो, हामीले उत्पादन गरेका वस्तुको एउटा गुण पहिचान गर्ने माप जस्तै त्यसको ब्रान्डिङ गर्ने कुरादेखि त्यसको गुणस्तर मापन गर्ने सबैले विश्वास गर्ने खालको हाम्रो वस्तु राम्रो छ तर सबैले विश्वास गर्न सकेर रहेको छैन. त्यो किन हामीसँग ती ती मापदण्ड त्यो मापन गर्ने चिज जुन समेत हामी सानो उद्योगले गर्न सक्दैन, त्यसले गर्दा त्यस्ता काममा सरकारले सपोर्ट गरिदिनु पर्ने हुन्छ. र मुख्य त के भने प्रविधि ल्याउने कुरा, दस्य जनसहित उत्पादन गरेर त्यो क्षेत्रमा लगाउने कुरा, त्यस पछाडि तपाईँको वित्तीय पहुँचको कुरा भइहाल्यो. त्यो त्यो चिज गरियो भने वास्तवमा हामीले चाहिँ नेपालमा घरेलु त साना उद्योगले उत्पादन गरेका वस्तुहरू डिमान्ड पहिलाको हिसाबमा बढ्न थालेको छ, स्वदेशमा पनि विदेशमा पनि बढ्न थालिसकेको छ. तर त्यसलाई मात्र के भने अब हामीले सबैले त्यसलाई उत्पादनमा वृद्धि गरेर त्यसको भोलम उत्पादन गरेर त्यसको लागत घटाएर र त्यसको अलिकति ब्रान्डिङ गरेर चाहिँ गर्न सक्यो भने वास्तवमा नेपालको वस्तु अरू देशको भन्दा कम तुलनात्मक रूपले कम छैन. यो उद्योगिक व्यवसायीहरूले सरकारसँग कतिपय माग गर्ने सन्दर्भ अथवा जे आवश्यकताका दृष्टिले अगाडि बढाइन्छ ती कुराहरू हेर्दाखेरि आफ्नो स्वार्थ आफ्नो मात्रै चाहिँ व्यवसाय अथवा आफूले मात्रै प्राप्त गर्ने कुराको बारेमा ध्यान दिएको तर जो जनशक्ति जो चाहिँ सिपयुक्त कामदार अथवा मजदुर भनौँ समग्रमा जो चाहिँ यसमा सक्रिय छन् जसका कारणले चाहिँ व्यवसायले लाभ लिने हो उनीहरूको हक अधिकार उनीहरूको चाहिँ वृत्ति विकासमा चाहिँ ध्यान नदिएको पाइन्छ नि. यस्तो हो, यो अब तपाईँले भनेको कुरा पनि हामीले सुन्ने पनि गरेका छौँ, देखिएको पनि चाहिँ केही ठाउँमा त्यस्तो देखिएको छ. तर समग्र पछिल्लो समय सरकारले पनि तिनै कुरालाई मध्यनजर गर्दै न्यूनतम पारिश्रमिक सामाजिक सुरक्षा कोष लगायतका योजनाहरू नल्याएको होइन. तर हाम्रो परि लघु घरेलु साना उद्योगको तर्फबाट हामीले के भन्छौँ भने ल्याउनु पर्छ, हामी सधैँ एकै खालको तरिकाले बसेर हुँदैन, हामी विदेशका कुरा गरिरहेका छौँ, विदेश कसरी अगाडि बढिरहेछ भन्ने कुरा त हामीले पनि त्यो बुझ्नुपर्छ. होइन उनीहरूले रासो बुझाउनेदेखि लिएर त्यहाँ भएका नीति नियमहरूलाई इम्प्लिमेन्टेसन सबैतर्फ सबैले सरकारले मात्रै सबै कुरा गरेर साध्य हुँदैन, यसमा जनताको पनि त्यतिकै भूमिका रहन्छ, उद्योगिक व्यवसायको पनि त्यतिकै भूमिका रहन्छ, बौद्धिक वर्गको पनि, राजनीतिक दल, सरकार सबैको सहयोगबाट मात्रै त्यो सफल हुनसक्छ. त्यसमा हाम्रो कुराहरू कुनै पनि नीति नियमहरू ल्याउँदाखेरि लक्षित वर्ग अथवा त्योसँग सम्बन्धित व्यक्तिहरूसँग बसेर राय सल्लाह गरेर नयाँ चिज हामी राज्य पनि नयाँमा प्रवेश गर्छ, जे कुरा आउँदैछ सबै नयाँ नौलो एउटा नौलो चाहिँ हामीले जुन हामीले विकास गरिरहेको छौँ अहिले होइन नौलो अनुभव अथवा नयाँ उसमा जाँदाखेरि चाहिँ कम्ती त्यो चिजहरूको के छ त समस्या हाम्रो यो चिजहरू लागु गरेर जस्तो अहिले सरकारले पछिल्लो समयमा ल्याएको छ न्यूनतम पारिश्रमिक हामी सबै सहमति गरेर ल ठिक छ एउटा उद्योग मजदुरी पनि बाँच्नुपर्छ उनीहरू दिन प्रतिदिन विदेश पलायन भइरहेछन् त्यो कमसेकम उनलाई न्यूनतम पारिश्रमिक दिएर अलिक बढी सेवा सुविधा गरियो भने त्यो विदेश पलायन रोकियो भने हाम्रो आवश्यकता पनि किन हामीसँग दस जस्तो अभाव भारत बङ्गलादेशबाट ल्याएर काम गरिरहेका छौँ. सँगसँगै सामाजिक सुरक्षा कोषकै कुरा गर्दा पनि सबैभन्दा पहिला त लघु घरेलु साना उद्योगहरूको क्षमता हेर्नु पऱ्यो अनि त्यो त्यसदेखि बाहेक अब ब्याङ्क तथा वित्तीय संस्थाको पहुँच के छ दूरदराजमा हरेक गाबी गाउँपालिका ब्याङ्कहरू छ कि छैन होइन ब्याङ्किङ मार्फत हामीले कारोबार गर्नुपर्ने कुरा भनिरहेछ 1000 बढीको प्यान बिल काट्नुपर्ने भनेको छ त्यो र सबै तपाईँ आइटीको कस्तो छ त्यो व्यवस्था नेट इन्टरनेटको सबैले त्यो पहुँच छ कि छैन सानो उद्योगीले त्यो खालको गर्न सक्छन् कि सक्दैनन् त्यस कारण ती सबैलाई विचार गरेर चाहिँ ठुला र सानालाई एउटै बास्केटमा गर्न सकिँदैन भनेर कहिलेसम्म सकिँदैन भनेकै छैन हामीले त प्रकारान्तरले हामीले त्यस्तो भनेका छैन हामीले के भने यो नयाँ चिज भएकोले केही अवेरनेसको कार्यक्रम ल्याएर केही समय दिएर आजको आज लागु गर्न खोजियो भने हामी सबै विफल हुन्छौँ घोषणा गर्ने फेरि फिर्ता लिने भयो भने त जहाँ सम्भव छ त्यहाँ त लागु गर्नु पर्यो नि त कमसेकम यस्तो काठमाडौँ उपत्यका लगायत केही सहरी क्षेत्र जहाँ चाहिँ तपाईँले भनेका सुविधाहरू उपलब्ध छन् त्यहाँ त यो प्रणाली अभ्यस्त त्यो गर्नलाई तपाईँलाई एउटा कुरा भनौँ 1000 व्यवसायमा 100 व्यवसायलाई चाहिँ नियम लागु गर्ने र 900 नगर्ने हो भने
100 जनाको लागू गरेकै दिनदेखि उसको लागतहरू वृद्धि हुन्छ, उसको व्यवहार थपिन्छ, भनेपछि 900 जनासँग उसले काहीँ पनि केन उसको व्यवहार खासै हुँदैन, त्योसँग त्यसले प्रतिस्पर्धा गर्न सक्दैन। त्यस कारण समय दिएर यो भित्रमा यतिभित्रमा तपाईँ सुविधा माग गर्दाखेरि चाहिँ काठमाडौँलाई केन्द्रमा राखेर व्यवसायहरूले सुविधा खोज्ने, अनि जब आफ्नो जिम्मेवारी कुरा आउँछ त अब चाहिँ दुर्गमलाई देखाएर त्यहाँ चाहिँ सेवा पुगेको छैन, हामीले कसरी गर्न सक्छौँ त्यो चाहिँ के छ भने, अब हामी म फेरि पनि लघु घरेलु उद्योग के कुरा छ, लघु घरेलु उद्योग भनेको देशका दूर दराज कुना काप्चामा छन्, म अधिकांश परिवारबाट सञ्चालित छन्, त्यसमा पनि महिलाहरूको बढी सहभागिता छ, र यो उद्योग भनेको कम पुँजीमा र उच्च शिक्षा हासिल गरेकाहरू अर्कै क्षेत्रमा गइदिन्छन्, अलिकति पछाडि परेको उपेक्षित वर्ग चाहिँ यो क्षेत्रमा बढी भएकोले गर्दा तिनीहरूलाई पनि मध्यनजर गर्दै उनीहरूले पनि त्यस ठाउँमा, अब अहिले त स्थानीय तह छ, स्थानीय तहले आफ्नो तहमा चाहिँ काम गरिरहेको छ, घरेलु उद्योगमा अभ्यस्त भएका मान्छेहरूले चाहिँ आफ्नो नजिककै सरकारसँग यो कुरामा समन्वय गर्न सक्छन्, महासङ्घले पनि यसमा पहल गर्ला, भनेपछि बिस्तारै एउटा टार्गेट राखेर जान सक्छ। एकदम त्यो कुरा हामी गरेका छौँ, हाम्रो घरेलु तथा साधारण महासङ्घ 77 जिल्लामा छ, हरेक पालिकामा हामीले पुग्ने हाम्रो संरचनालाई त्यो हिसाबले अगाडि बढाएको छौँ। तर एउटा कुरा चाहिँ तपाईँहरूलाई पनि थाहा छ, अहिले 3 तहको सरकारको बिचको आपसी समन्वयात्मक भूमिका नै कमजोर देखिया छ, एकले अर्कालाई दोष लाउने, त्यस कारणले त्यो जस्तै हामीले भनेका छौँ हरेक पालिका स्तरमा उद्योग ग्रामको स्थापना गर्नु पर्यो, त्यो उद्योग ग्राम सबै व्यवसायले त्योलाई एक ठाउँमा राखेर गर्दा हामीले भोलम उत्पादन गर्न सक्छौँ, गुणस्तरमा निखारता ल्याउन सक्छौँ, र हामीलाई उत्पादन गरेका वस्तुलाई पनि त्यहाँबाट प्रदर्शनी गरेर व्यवस्थित तरिकाले उद्योग सञ्चालन गर्न सक्छौँ भनेर हामीले हरेक पालिका स्थानीय निकायमा उद्योग ग्रामको सरकारले पनि त्यो ल्याएको छ, तर अब त्यो अहिले प्रोसेसमा छ। त्यसै नै के अरे तपाईँ एकल बिन्दु सेवा केन्द्र हामीले नै हाम्रै जोडमा चाहिँ ल्याउन खोजेको हो, अनि सार्वजनिक निकायमा स्वदेश वस्तुको प्रयोगलाई प्राथमिकता राख्नुपर्छ भनेर हामीले भनेकै हो, त्यो कुरालाई ल्याइरहेको छ। है त्यस कारणले गर्दा हामीले के भने स्थानीय सरकारसँग हाम्रो त अहिले त प्रत्यक्ष कनेक्सन नै स्थानीय सरकारसँगै छ, 1000 भन्दा बढीको चाहिँ बिल प्यान बिल काट्नुपर्ने भने अथवा तलब चाहिँ ब्याङ्किङ प्रणालीबाट भुक्तानी गर्नु, अब हामीलाई समस्यामा किन तपाईँहरू तयार, हाम्रो विरोध हाम्रो समस्या के भने अहिले हामीले समय मात्रै मागेका छौँ, हामीले 1 वर्ष भनेका थियौँ, अब 3 महिनाको लागि सरकारले भनेका छन्। हामीसँग समस्या भनेको हरेक पालिका स्तरमा ब्याङ्क वित्तीय संस्था छैनन्, परिवार त्यहीँका लोकल मान्छेलाई लाएर हामीले काम गर्नुपर्छ, सबैको ब्याङ्क खाता हुँदैन, ब्याङ्कमा पैसा जम्मा गर्न जाने समय पनि 3 घन्टा 4 घन्टा हिँडेर जाँदाखेरि त्यो मान्छेलाई काम गर्ने कि ब्याङ्कमा पैसा लिन जाने जम्मा गर्ने, अनि हाम्रो फेरि काम कस्तो हुन्छ भने हरेक महिनामा तलब दिन सक्ने अवस्था पनि हुँदैन, कतिपय आपसी समझदारीमा एउटा सिजनमा अथवा 3 महिनापछि हामीले काम दिँदैछौँ, हामीले एउटा सामूहिक रूपमा बाख्रा पालन गर्छौँ, फलफुलको काम गरे आउँछन्, कुनै पनि चिज त्यसलाई 2-4 महिना त लाग्छ, त्यो गरेपछि हामीले पेमेन्ट गर्ने सिस्टम पनि हामीसँग छ, ताकि महिना मर्छ 1-2 गतिभित्रमा तलब दिन सक्ने अवस्था पनि सबै ठाउँमा छैन। हामीले सुगम क्षेत्रको मात्रै हेरेर अधिकांश दुर्गम ठाउँलाई हामीले मध्यनजर गरेर हेर्नुपर्ने भएकोले त्यहाँ तपाईँको इन्टरनेटको सुविधा पनि त्यहाँ हुँदैन, होइन त्यो एक्सेस छैन, सबैले त्यो चलाउन सक्ने अवस्थामा पनि छैनन्, व्यवस्थापन गर्न पनि कमजोर व्यवस्था कहिलेसम्म सकिएन, र त्यस कारणले हामीले कम्तीमा पनि 6 महिना नभए 1 वर्षको टाइम दिनु पर्यो, हामीले पनि उनीहरूलाई अवार्ड गर्छौँ, राज्यले पनि त्यसलाई अवार्ड गराउनु पर्यो, त्यो गराइसकेपछि किन उनीहरूलाई एउटा अलिकति किन अहिलेसम्म त नढाँटे भन्नुपर्दाखेरि साना ठुला सबै उद्योगहरू सरकारले ल्याउँछ भइहाल्छ, माने पनि हुन्छ नमाने पनि हुन्छ भन्ने मनस्थितिबाट गुज्रिरहेको अवस्थामा हामी सधैँ त्यसरी बसेर हुँदैन। यदि अरू देशसँग तुलना गर्ने सामाजिक सुरक्षा कार्यक्रम लागू गर्न चाहिँ तपाईँहरूलाई किन टाउको दुख्छ, सामाजिक सुरक्षा कोषको लागू गर्न साना त घरेलु उद्योगको समस्या चाहिँ के देखियो भने अधिकांश उद्योगहरू असङ्गठित छन्, कानुन दायरमा छैनन्, तिनीहरूले त्यो विषयमा बुझाउनलाई हामीलाई समय लाग्ने भयो, त्यस कारणले गर्दा सामाजिक सुरक्षा कोषको लागि पनि हामीले के भनेको छ भने पहिला व्यवस्थित ठुला उद्योगबाट हेरौँ, उनीहरूको कारण गर्दाखेरि के चुनौतीहरू देखिन्छ, के सहजता देखिन्छ, र हामीलाई कस्तो खालको असर पर्छ भनेपछि हामी लागू त सरकारले ल्याएको कुरामा हाम्रो काहीँ पनि विमति छैन, मात्र यति हो अलिक केही समय पाऊँ, हामीले त्यो विषयमा सबैले बुझौँ, सबैले अपनत्व जबरजस्ती लाद्ने लादिएको खालको फिलिङ नहोस्, यो हाम्रो लागि हो, यो सामाजिक सुरक्षा जरुरी छ नि, होइन एकदम जरुरी छ, हामीले यसको एकदम स्वागत गर्छौँ, म आफू पनि सामाजिक सुरक्षा कोषको एकजना सदस्यको रूपमा काम गरिरहेको छु, त्यस कारणले हामीले त्यहाँ 2 कुरा हामीले समस्या देखिएको कुरा किनकि असङ्गठित अवैध व्यवसायलाई कानुन के अरे सामाजिक सुरक्षामा गर्न सकिँदैन, अधिकांश व्यवसायहरू म गृह तथा स्टिल व्यवसाय महासङ्घ पनि केन्द्र अध्यक्ष छु, हाम्रा 75% व्यवसायहरू कानुन दायरामा जान सकेका छैनन्, जान चाहन्छन् सरकारको त्यो प्रक्रिया दर्ता गर्ने प्रक्रियामा छिर्नै सक्दैनन्,
ती व्यवसायले सामाजिक सुरक्षाको लागू गर्न त्यसमा सकिँदैन किन ऊ आफै अवैधानिक छन् तिनले कर्मचारीलाई कसरी गर्ने त्यसरी नै अर्को के छ भने तपाईँको अधिकांश अहिले पनि हाम्रा जनशक्तिहरू विदेशमा छन् हाम्रो क्षेत्रमा विशेष गरेर कन्स्ट्रक्सन क्षेत्रमा र केही उद्योगमा हामीले अरू देशका मजदुरको भर पर्नुको विकल्प छैन किन त्यो खालको दक्षता हामीमा छैन नगण्य मात्रामा छ त्यही भएर भारतीय कामदारहरू ल्याउँदाखेरि उनीहरू हामीले केही सिजनल ल्याउनुपर्ने हुन्छ जस्तै इँटा उद्योग व्यवसायमा देख्ने भने त्यसलाई सिजनलमा छ हाम्रामा पनि केही समयको लागि ल्याउनु त्यस्तालाई उनीहरू आफै पनि सामाजिक सुरक्षाकोमा सहभागी हुन्छ हामी किन 60 वर्षसम्म कुर्ने हामी दुई दिन काम गरेर हिँड्ने हो यहाँबाट यहाँ बस्ने पनि होइन हामीलाई त्यो चाहिँदैन र कतिको त्योसँग आइडी नै छैन सामाजिक सुरक्षा कोषमा जानलाई उसको एउटा केही प्रमाण त चाहियो आधिकारिक प्रमाण पनि छैन त्यो अवस्थामा लागू गर्न गाह्रो हुने भएकोले कम्तीमा ठुला प्रतिष्ठानहरूमा पहिला त व्यवस्थित पनि छन् उनीहरूले लागू गर्दै जाँदा सहमति पनि करिब करिब त्यस्तै खालको भएको छ हाम्रो अहिले चाहिँ पक्कै पनि भारतीय नागरिकलाई पनि अथवा अरू देशका नागरिकलाई पनि देशको कानुनअनुसार ल्याउनुपर्छ त्यो भयो भने नेपालकै श्रमिकले नेपालकै कामदारले चाहिँ काम पाउँछन् भन्ने हिसाब त हो तर अहिले हामी हाम्रो देशमा के खालका जनशक्ति उपलब्ध नभएको कारणले हामीलाई बाध्य छ कि उनीहरूसँग काम लिनु पर्ने उनीहरूलाई एकैचोटि अहिले भनेको ब्याङ्कको ब्याज दर घटाइदिने प्रक्रिया सहुलियत बनाइदिने उद्योगी व्यापारीलाई चाहिए जति ऋण दिने उद्योगी व्यापारीले चाहिँ भने जतिका सबै कुरा पुरा गर्ने तर सरकारले भनेका कुराहरू चाहिँ लागू हुने स्थिति यस्तो छ कस्तो हो भने पक्कै पनि ब्याङ्क तथा वित्तीय संस्थामा जम्मा गरेको पैसा जनताको पैसा हो त्यो सुरक्षित पनि हुन्छ जनतालाई पनि त्यसको रिटर्न केही सुविधा दिनुपर्छ उद्योगको प्रकृति हेरेर उद्योगलाई खालि ऋण दिने मात्रै कुरा होइन उद्योगले ऋण लिएपछि काम गरेकै गरेन त्यो खालको मोनिटरिङ पनि यहाँ त व्यापारीले नाफाको ग्यारेन्टी पनि सरकारले गरिदिनुपर्छ भन्ने खालको मागहरू आउँछ हामी चाहिँ त्यसो के किन भन्दैनौँ भने हामी यति मात्रै भन्छौँ हामी यो देशका नागरिक हौँ सचेत नागरिक हौँ देश र जनताप्रति हामी पनि जवाबदेही जिम्मेवार छौँ परनिर्भरता बढेको छ हिजोका दिनमा नाकामा बन्दी हुँदाखेरि देखिएको छ त्यो समस्याहरू हामी आत्मनिर्भर हुने क्षेत्रमा गरौँ दुई चार पैसा हामी पनि कमाउँ हाम्रा श्रमिकलाई पनि बढीभन्दा बढी सेवा सुविधा दिएर उनीहरूलाई विदेश पलायन हुने क्रम र बाक्सामा लास आउने जुन क्रम छ त्यो रोक्नुपर्छ होइन त्यस कारण हामी आत्मनिर्भर हुनुपर्छ राज्यलाई पनि रास बुझाएर एउटा अरू देश सर हामीले पनि त्यो सेवा सुविधा लिनुपर्छ भन्ने नै हो तर सरकारले के मात्र गरिदिनु पऱ्यो भने नीति नियमहरू बनाउँदा वातावरण उद्योग मैत्री नीति पर्दैन हामीलाई पनि त राखेर कहाँ कहाँ असस्ता छ के गर्दा सबैले त्यसमा प्रवेश गर्न सक्छ अहिले त सरकारले समृद्धिलाई एउटा एकदमै नारा बनाएको छ समृद्धिका लागि उद्योग क्षेत्रको प्रतिष्ठान क्षेत्रको अथवा भनौँ उद्योग व्यापार यो क्षेत्रमा लगानी बढ्ने र यसले चाहिँ एउटा स्टेप लिनुपर्छ अब तपाईँले भनेका कुराले गर्दाखेरि त उद्योग व्यवसायलाई त खास अवसरको कुनै पनि होइन ढोका खुलेको रहेन त्यसरी ढोका नखोलेको होइन खोले सरकारले गरेको पनि छ तर जहिले पनि मैले भनेको छ इम्प्लिमेन्टेसन पक्ष जहिले पनि फितलो छ हामीले तिन चारवटा कुरा मात्र मैले भने फितलो क्रम तिन वर्ष अझै जारी रह्यो भने त हामी लक्ष्यमा छु हामी पुग्दैनौँ त्यो त पक्कै पनि यदि भन्ने गर्ने एउटा भयो भने केही पनि हुन सक्दैन हामीले भनेको मात्र के भने घरेलु लघु घरेलु उद्योगहरूले मागेको कुरा तिन चारवटा कुरा मात्रै सरल ब्याज दरमा सहज तरिकाले ऋण उपलब्ध गराइदिनु पऱ्यो तपाईँ गाडी किन्न जानुहोस् घर बनाउँछ भने सस्तो ब्याजमा तुरन्त ऋण पाउनुहुन्छ म रोजगारी सिर्जना उत्पादनमूलक क्षेत्रमा लगानी गर्छु भने हामी ब्याङ्कसँग छिर्नै सक्दैनौँ राज्यले त्यो खालको सुविधा दिएको हुन्छ तर त्यो लक्षित वर्गले त्यहाँसम्म गएर त्यो लिन सकिरहेको अवस्था त्यो सहज गरिदिनु पऱ्यो केही प्रविधि हस्तान्तरण प्रविधिलाई भित्र्याउँदाखेरि अहिले हामी पुरानो मेसिनबाट उत्पादन गर्दाखेरि जुन भोलामा गर्छौँ अलिकति मात्र प्रविधिलाई चेन्ज गर्छौँ त्यसले मास भोलमा उत्पादन गर्छौँ त्यसले लागत पनि वृद्धि हुन्छ र हामी डिमान्ड पनि हामीले फुलफिल गर्छौँ अलिकति प्रविधिलाई भित्र्याउने कुरा इनोभेसनलाई अलिकति गरेर बजारलाई मार्केटिङमा अलिकति सरकारले त्यो अलिकति जुन अन्तर्राष्ट्रिय राष्ट्रमा त हामी आफैले पनि गरिरहेको छौँ अन्तर्राष्ट्रियमा कुटनीति नियोग गर्छन् ती संस्थाहरूले पनि गरेर मार्केटिङलाई अलिकति त्यो गरिदिनु पऱ्यो नीति नियमहरू लागू गरिदिने सबै काम सरकारले गरिदिनु पर्ने भन्ने हामी भन्दै भन्दैनौँ अन्त सहज एउटा अभिभावकको भूमिका निष्पक्ष रूपले र ठुलालाई र सानालाई अलिकति कम्तीमा समृद्ध नेपाल सुखी नेपालीका लागि योगदान गर्न निजी क्षेत्र तयार छ हामी घर लघु घर साना उद्योग त एकदमै तयार छौँ हाम्रो अर्को विकल्प पनि छ हाम्रो यहीँ उत्पादन गर्ने यही उद्योग राख्ने हो भोलि अनुकूल मिलेन भने उद्योग बन्द अन्त विदेशमा लान सक्ने क्षमता हामीसँग छैन तर तपाईँले देख्नुभएको छ धेरै ठुला उद्योग र मल्टिनेसनल कम्पनीहरू आफ्नो अनुकूल मिलेन भने त
पुँजीसहित गइरहेको छ, हामी त्यो पनि गर्न सक्दैनौँ। स्थानीय स्तरमा रोजगारी दिएछौँ, त्यहीँको आवश्यकतालाई पुरा गरेका छौँ, होइन त्यो हिसाबले। भनेपछि घरेलु तथा साना उद्योगलाई प्रोत्साहन नगरिकन हजुर समृद्धि सम्भव छैन। विदेशको पनि हेर्नुहोस्, तपाईँ जापान तपाईँको कोरिया लगायतका देशहरूको हेर्दा लघु घरेलु साना उद्योगको प्रबन्धन पछि नै त्यो देशको विकास भएको छ। अधिकांश जनशक्ति त्यहाँ संलग्न भएका हुन्छन्। त्यहीँ पाइने कच्चा पदार्थमा आधारित उद्योगहरू सञ्चालन गर्छन्। त्यहीँको र विशेष गरेर नेपालको त आयातलाई प्रतिस्थापन गर्ने र आत्मनिर्भर हुने र परनिर्भरता घटाउनलाई चाहिँ लघु घरेलु साना उद्योगको प्रबन्धन गरेर, चाहे त्यो कृषिमा होस्, चाहे पशुपन्छीमा, चाहे जडीबुटीमा होस्, चाहे वनमा, यी उद्योगलाई चाहिँ व्यवस्था के अरे प्रबन्धन गरेर मात्रै देशको विकास हुन्छ, जो चाहिँ लघु उद्योगबाट मात्रै, लघु घरेलु साना उद्योगबाट मात्रै सम्भव छ। हामी बसको अन्तिममा छौँ। सरकारले ल्याएको नीति तथा कार्यक्रम, सरकारले ल्याएको बजेट, राष्ट्र ब्याङ्कले ल्याएको मौद्रिक नीति, यस्ता धेरै नीतिगत व्यवस्थाहरू जसले चाहिँ नेपाललाई अबको केही वर्षमा विकासशील राष्ट्र, विकसित राष्ट्र बनाउने लक्ष्य राख्दछ, यसको कार्यान्वयनका लागि हजुर निजी क्षेत्रबाट के कस्तो योगदान जरुरी देख्नुहुन्छ? निजी क्षेत्रको कमजोरी सहित भनिदिनुहोस्। वास्तव निजी क्षेत्रले के चाहिँ गर्नु भएन भने, अघि तपाईँले एउटा भन्नुभएको थियो, मेरो व्यक्तिगत स्वार्थभन्दा माथि हुनु पर्यो, देश र जनताप्रति जवाफदेही भएर सबै कुरा सरकारले गरिदिनुपर्छ भनेर होइन, हामीले आफ्नो ठाउँबाट गर्न सक्ने काम हामीले गर्नु पर्यो हो। तर सरकारले पनि सरकार किन हामीसँग दण्ड जरिमाना कार्य गर्ने अधिकार हामीसँग हुँदैन, सरकारले पनि एउटा ठुला र सानालाई एउटै बास्केटमा नखारिकन यसले कसले कति भारी बोक्न सक्छ, होइन वयस्कले कति बोक्न सक्छ, एउटा बालकले कति बोक्न सक्छ भन्ने कुरा छुट्याएर र कसलाई बढी सम्वर्धन प्रबन्धन गर्नुपर्छ, वयस्कलाई बढी गर्नुपर्छ कि बालकलाई गर्नुपर्छ, त्यो कुरालाई छुट्याएर काम गऱ्यो भने पक्कै पनि सुखी नेपाल, समृद्धि नेपाल हुनसक्छ। त्यसमा सरकार, निजी क्षेत्र, राजनीतिक दल, बौद्धिक वर्ग सबै सचेत हुनुपर्छ, आम उपभोक्ताहरू पनि सचेत हुनुपर्छ। त्यो गरियो भने पक्कै पनि अगाडि बढ्न सकिन्छ र नेपाल लघु घरेलु साना उद्योग महासङ्घ र त्यहाँ 22 वस्तुगत महासङ्घ रहेछ, त्यो सबैको तर्फबाट हामी के भन्छौँ, सरकारले ल्याएका नीति नियम हामी सम्मान गर्छौँ, पालना गर्छौँ, तर हामीले गर्न सक्ने खालको, हामीलाई पनि प्रबन्धन हुने खालको व्यवस्था गरिदिन म आग्रह गर्न चाहन्छु। यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद हाम्रो कुरा राख्ने अवसर प्रदान गर्नुभएको। दर्शकवृन्द, सरकारले बजेट कार्यान्वयन मार्फत जुन लक्ष्य हासिल गर्ने उद्देश्य राखेको छ, त्यसका लागि मौद्रिक नीति कतिको फलदायी हुनसक्छ भन्ने विषयबाट केन्द्रित र खास गरी नेपालमा घरेलु तथा साना उद्योगको अवस्था, त्यसमा लाग्न चाहने युवाहरूलाई कतिको प्रोत्साहन छ लगायतका विषयमा केन्द्रित रहेर आजको यो बहसमा हामीले कुराकानी गऱ्यौँ घरेलु तथा साना उद्योग महासङ्घका उपाध्यक्ष मोहन कटुवालसँग। यो बसको अर्को श्रृङ्खलामा हामी नयाँ व्यक्ति र विषयका साथ उपस्थित हुनेछौँ। यो हो टेलिभिजन HD, हेर्दै गर्नुहोला। नमस्कार।